इन्डिया एनपीटीभी तराईको मधेसको जे मैले त्यो केही घण्टामा देखेँ त्यो जुन अवस्था मैले देखेँ मुलुकको अवस्था आज त्यो हो हामी भारत पुग्दाखेरिको जे अवस्था थियो त्यो अवस्था झन्झन दिन प्रतिदिन त्यो अवस्था बिग्रिँदै बिग्रिँदै गइरहेको छ प्रतिदिन आउनुको थ्याङ्क यू भेरी मच आइदिनुहोस् प्लिज जति माथि सभामा तपाईँ देख्नुहुन्छ नि सभासदहरू मन्त्रीज्यूहरू नेतागणहरूले जे जति भनिरहेका छन् गरिरहेका छन् राम्रो सुन्नुहोस् है जे जति गरिरहेका छन् जति जति यहाँ आरामसँग संविधान लेखेर अगाडि बढिरहेछ भनिया छ त्यति त्यति तल आधी बिहारी दम्किँदैछ आगो दम्किँदैछ यो तपाईँ प्रश्नै बुझ्नुहोस् सभामा जे भएको छ त्यो प्रटक्कै आजको मूलको स्थिति नै छैन जुन देख्छु म राजनीति दल र नेताहरूलाई के छ भने हामीसँग सङ्ख्याको चाहिँ आधार छ भन्छन् यो उनीहरूले पटक्कै बुझेनन् कि जुन सङ्ख्या उनको मा दम्ब छ त्यो समर्थन जुन उनलाई थियो जुन सद्भावले त्यो सङ्ख्या उनलाई दिएको त्यो सभाभित्र आज त्यो बाहिर पटक्कै छैन छँदै छैन त्यसैले त्यो सङ्ख्याको आधारमा हामी संविधान अहिले निकाल्छौँ नल्यायो भने मुलु डुब्छ भन्ने भनिरहेको छ बिल्कुलै गलत छ म भन्छु कि अगर यो संविधान यो अवस्थामा ल्याइयो भने आज त आँधी बिहारीमादेखि सुनामी आएर हामीलाई खत्तम पार्छ म तपाईँलाई वार्निङ दिन्छु यो अवस्था छ मुलुकको यो नेताहरूले या त बुझेका छैनन् या बुझ्न चाहेका छैनन् या तल मधेसमा गएकै छैनन् कोही पनि या उनको त्यहाँको कार्यकर्ताले भनेको कुरा यिनीहरूले सुनेकै छैनन् नत्र पनि यसरी चाहिँ तलको अवस्था बुझ्दै नबुझिकन हामी संविधान लेख्छौँ लेखेरै छोड्छौँ हामी एक प्रकारले भन्यो भने शब्द युज नगरे पेलेर अगाडि बढ्छ भन्ने अवस्था थिए यो कि मार्थ गर्न हुँदैन हेर्नुहोस् त्यो दम्ब छोडौँ हामीहरू नेताहरूले बुझौँ नत्र पनि मोदीले प्राइम मिनिस्टर मोदीले किन भन्न पर्थ्यो प्रधानमन्त्रीलाई कि तिमीहरूको सानो समूहबाट उठेर मात्रै संविधान लेखाए भनेर किन भन्न पर्थ्यो ऊ पनि जानकार नभए त होइन नि हाम्रो नेताहरूलाई भन्दा पर्दा हाम्रो जनजाति खुसी छैनन् मुस्लिम खुसी छैनन् महिला खुसी छैनन् त्यो यो संविधान कसले खुसी पार्न खोजे हो त हामीले भनिरहेको थियौँ संविधान आउँछ 85% खुसी हुन्छ 15% अलिकति पछि मनाउला यहाँ त 15% 5% पनि खुसी नहुने अवस्था छ नेताका कार्यकर्ताहरू होलान् पोलिटिकल पार्टीका आसेपासे होलान् उनीहरूले नेतालाई जसले नेता पछि राख्छन् तिनलाई खुसी भएका होलान् र नेताहरूलाई उचालेका पनि होलान् तर सही यथार्थ कुरा चाहिँ गएर हेर्नुहोस् नेताहरू त मेरो विचारमा तल हेलिकप्टरमा होइन जानुहोस् बाटोबाट र आजको मुलुकको परिस्थिति हेर्नुहोस् जानुहोस् पूर्वदेखि पश्चिम हेर्नुहोस् के छ अवस्था अब हुँदा हुँदा त चितवनसम्म पनि बन्द आइसकेका छ यस्तो अवस्थामा तपाईँले के खालको संविधान निकाल्दै हुनुहुन्छ यो पटक्कै नभन्नुहोस् कि हामीले संविधान एनी हाउ निकाल्छौँ नभन्नु त्यो जति जति बोल्नुहुन्छ त्यति त्यति तल मान्छे भड्किँदैछ तपाईँहरू भन्नुहुन्छ नेतागणहरू भनिरहेछ कि हामीले उनी आह्वान गरेर मधेसीहरूलाई थारूहरूलाई आउनको लागि वार्ताको लागि र उनीहरूले लिखित चाहियो लिखित पनि पठायो होला आउँदैनन् हेर्नुहोस् कसरी आउँछन् माओवादीको टाइममा यही रिपोर्टर्स क्लबमा मैले कसरी भनेको छु माओवादी जब लाइन चाहिँ जब सरकार तत्कालीन सरकारले आह्वान गर्थ्यो वार्ताको लागि र सरकार भन्थ्यो खोइ माओवादी आउँदै आउँदैनन् मैले त्यो बेला भनेको थिएँ अगेन्द्र खड्गा आज ठिक्क माओवादी समेत भएको शीर्ष नेताहरूले त्यही गल्ती गरिराखेको छ मधेसका नेता आउँदैन म त अहिले बताउँछु थारूहरू आउँदैन अहिले बताउँछु किनभने दिन प्रतिदिन यहाँ माथि तपाईँहरू हामी संविधान लेखेर लेखेर निकाल्छन् निकाल्छ भन्ने उनीहरू भन्छ रोग आइयो हुँदैन भन्छन् अनि कसरी हुन्छ आउँदैन यो त पक्का भनिदिन्छु र आएनन् भनेदेखि यो अब यो मुलुक ठुलो ठुलो गम्भीर अवस्थामा जाँदैछ आज यहाँ बसेका नेता या बाहिरका नेता मानुन् नमानुन् यथार्थ कुरा यही हो न खासै गरिकन सभामा सुनिएन जनताको आवाज सुन्ने पक्षमा म देख्दिनँ र अहिले आएर सेना परिचालन गराएछ सेना ठिक छ सेनाले गएर कमसे कम चाहिँ एउटा केही न केही शान्ति सुरक्षा जो मान्छे आन्दोलनमा छैन जो मान्छे यस पोलिटिक्समा बस्दै छैन तिनलाई शान्ति सुरक्षा छ है भनेर देखाउनु त ठिक छ तर मुलुक यसरी अगाडि बढेर यो रिबेलियनमा भन्नु एक प्रकारले जुन किसिममा आक्रोश मुलुकभरि फैलिएको छ यस हिसाबले हरेक ठाउँमा सेना परिचालन गर्नुपर्ने हो
र हरेक ठाउँमा सेना पठाउने हो भनेदेखि मुलुक भरि नै सेना जाने हो कुनै दिन भनेदेखि अनि सेनाले त्यो मुलुक लेला कि नलेला भनेर भन्नुहोस् त अनि हामी यो डेमोक्रेसीको चाहिँ हामीले के खिल्ली उडा उनले साह्रै दुःख पाएको थिए सेना निस्क्यो इन्डियामा पनि एउटा फ्ल्याग मार्च भन्छन् तपाईँले सुन्नुभयो होला अस्ति अहमेदाबादमा गुजरातमा पनि आर्मीले इन्डियन आर्मी फ्ल्याग मार्च गरेको छ जनताले शान्ति सुरक्षा अनुभूति गर्नको लागि तर यहाँ नेपालमा पनि त्यही हिसाबले सेना निकाले हो तर हरेक जिल्लामा हरेक ठाउँ मधेस र चाहिँ नि थरवारमा गएर सेना निकाल्न पर्यो पूर्वदेखि पश्चिमदेखि सम्पूर्ण मुलुकमा सेना निस्क्यो भनेदेखि अनि के होला मलाई बताउनुहोस् नेताहरूले यो बुझाएछन् कि छैन मलाई थाहा छैन म तपाईँलाई प्रिस्क्रिप्सन दिन्छु नेताहरू राम्रोसँग सुन्नुहोस् यो कुरा तपाईँहरूको मात्रै लाइनमा नहेर्नुहोस् मेरो कुरा सुन्नुहोस् राम्रो अब पहिला कुरा तपाईँहरूको सभा बिल्कुलै पङ्गु भएको छ सब कम से कम 550 सभासदहरू पङ्गु छन् जम्मा 15-16 नेताहरू र नेताका वरिपरिकाले चाहिँ नि यो जति भएको छ उनले नै गरेका हुन् त्यसैले यो सभालाई अलिक बलियो बनाउनुहोस् बलियो कुन अर्थमा यो सीमाङ्कनको विषय पहिलो संविधान सभा त्यसैले खायो त्यही सभाले त्यही मुद्दाले अघिल्लो संविधान सभा खायो यो संविधान सभामा त्यो मुद्दाले मुलुक पुर्याउँदैछ त्यसैले त्यसको लागि अब गम्भीर हुनुहोस् तपाईँहरू पहिला कुरा सभाबाट तपाईँहरूको यस्तो उच्च आयोग एउटा बनाउनुहोस् सभाभित्रबाट यो कुनै गभर्मेन्टको अन्डरको आयोग हुन सक्दैन यो कुनै पोलिटिकल नेताको पेवा हुन सक्दैन संविधान सभाभित्रबाट उच्च स्तरीय आयोग बनाउनुहोस् जुन आयोगले 5 महिना लगाओस् 6 महिना लगाओस् 7 महिना लगाओस् मुलुक टुटेर जानुभन्दा त 1 वर्ष लगाउन आपत्ति छैन हामीलाई तर के गर्ने त्यसले विज्ञहरूसँग कुरा गर्ने विज्ञहरूलाई राख्ने आफूहरू पुरा मुलुकभरि दौडामा जाने आजको जनताको स्थिति के छ उनको मनमा के होला सीमाङ्कनको कुरा अहिले थाँती राख्नुहोस् यो सीमाङ्कनको विषय अहिले तपाईँ थाँती राख्नै पर्छ यसलाई तपाईँ अगाडि बढाउनु भयो भनेदेखि 6-7 पुऱ्याउँदाखेरि जे दशा तपाईँको भएको थियो अब 7 तपाईँ 5 झार्नुहोस् 11 पुग्नुहोस् यो झन्झन बढ्नेवाला छ 6-7 पुग्दाखेरि के दशा भयो तपाईँ देखिहाल्नु भएको छ त्यसैले कुनै टुकै नभएको यो सीमाङ्कन छ कुनै विज्ञले भनेकै छैन यसको बारेमा न आर्थिक कुरा छ न सामाजिक कुरा छ न हिस्ट्री छ न जियोग्राफी छ न नेचुरल रिसोर्सेस छ न त्यहाँको मान्छेको मनको कुरा छ न कल्चर छ न ट्रेडिसन छ केही पनि छैन यसमा त्यसैले यो आयोग गठन गरेर त्यो आयोगले विज्ञहरूको टोली बनाओस् त्यो आयोग आफै पनि डाउन ठाउँमा जाओस् महिनौ लगाओस् हामीलाई आपत्ति छैन किन संविधानको कुरा अगाडि बढेको छ त्यसैले यति गरोस् त्यति गरेर त्यो आयोग नेताहरूको उनी सबै एक्सपर्ट उनी सीमाङ्कन गर्न पनि एक्सपर्ट म डक्टर हुँ मैले औषधि गर्न सक्छु तर हस्पिटलमा एक्सरे डिपार्टमेन्ट कहाँ राख्ने ओपिडी कहाँ राख्ने अपरेसन थिएटर कहाँ राख्ने त्यो मेरो विषय होइन म त्यो जान्दिनँ भनेदेखि नेताहरू सबै जान्ने एग्रिकल्चर मिनिस्ट्री दियो भने एग्रिकल्चर जान्दछन् हेल्थ मिनिस्ट्री दियो भने हेल्थ सबै जान्दछन् तर यस्तो सीमाको के सीमाङ्कन के कुरा पनि एक्सपर्ट त्यो हुँदैन त्यसैले आयोग गठन गर्नुहोस् र यो आयोग गठन गरेर यो सीमाङ्कनको कुरा थाँती राख्ने बित्तिकै कुरा गर्न आउँछन् थारूका पनि आउँछन् मधेसी पनि आउँछन् जनजाति पनि आउँछन् सबै आउँछन् यो पक्का कुरा बुझ्नुहोस् तर यो गर्नु भएन यही हिसाबले अगाडि बढ्नु भयो यही नै हाम्रो सीमा अब योभन्दा तलमाथि हुँदैन भन्नुहुन्छ भनेदेखि यो चाहिँ नि दुर्दशा मुलुकले देख्दैछ यो मैले त्यसै भनेको छैन काठमाडौँको माहौल जुन रमाइलोको माहौल आनन्दको माहौल छ यहाँको जुन छ त्यो पटक्कै छैन 15 दिन भइसक्यो बन्द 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 तल राजस्व उठेको छैन